श्री स्वस्तानी व्रत कथा सुनेर बस्नुहुने सम्पूर्ण श्रोताजनहरूमा म झलकमणि दाहाल बादशाहको तर्फबाट नमस्कार अनि न्यानो न्यानो अभिवादन। आज हामी सप्तम अध्यायमा आइपुगिसकेका छौँ। सप्तम अध्याय सुरु गर्नुभन्दा पूर्व सबैजनाले हातमा पुष्पाञ्जली लिएर श्री स्वस्तानी मातालाई प्रार्थना गर्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्तु दिव्यैस्तवैः वेदै शाङ्गवदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्तानी माताको पुस्तकमा चढाएर ढोग्नुहोला। अतः सप्तमोऽध्यायः कुमारजी आगे गर्नुहुन्छ। हे अगस्त्य मुनि, सती देवीले त्यसरी प्राण त्याग गरेको देखेर देवता यक्ष गन्धर्व किन्नर्व नाग दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत वायु चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर व दैत्य नागहरू धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति मुर्छा परे, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँच्यो, कतिको खुट्टा भाँच्यो, कतिको भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भुइँमा घोप्टिनै रह्यो। उठ्न असमर्थ भएका जति सबै रुन कराउन लागे। कति रक्षा गर प्रभु, रक्षा गर, मरे बाबा मरे बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग थोरै शान्त भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँ र सबैलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब के गर्ने होला? असम्भव कुरो प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हामफाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि बेगले शीघ्र गतिमा कैलाशमा पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका? भन, किन मौन भएर उभिएका छौ? यस्तो शङ्करको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे। हे ईश्वर, हजुरकी प्राण प्यारी सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्षले हजुरका अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौलाप हो। त्यसलाई नडाके मेरो के हुन सक्छ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्। कस्तै भए पनि म त्यसलाई डाक्ने छैन। इत्यादि अनेक दुर्वाच्य बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुख नहेरी केवल हजुरको नाम शिव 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 भन्दै यज्ञाग्निमा हामफाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले पनि दग्ध गराउन सकेको छैन। केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ।
हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? नारद मुनिका कुरा सुनेर महादेव आज्ञा भयो, हे मुने, तिमीले भनेको कुरा निश्चित हो, सत्य हो कि होइन? शिवको यस्तो वचन सुनेर नारदजीले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेरिबक्सियोस्, सत्य तथ्य आफै ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरेर हेर्नुभयो अनि क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमट्दै नारदजीको सामुन्ने नै उभिनुभयो। हे मुने, 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि त्यो पापिष्ट दक्षको विनाश गर्नलाई कसैले पनि रोक्न सक्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी विदा दिनुभयो र नारदजी महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो आश्रममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाल्दै शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर 64 योगिनी र भूत प्रेत पिशाच प्रथम गणले शहीद भई महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, काला काला दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको जस्ता अर्थात् बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजिएकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो लामो जिब्रो ल्याप ल्याप बाहिर निकाल्ने महाकालीलाई शिवजीको सामुन्ने उभिएको देखि महाकाली भन्नुहुन्छ, के कामले मेरो आराधना गर्नुभयो प्रभु? विन्ती होस्। अनि फेरि महादेवले अघि चाहिँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै क्रोधित सिंह जसरी गर्जन जस्तै ध्वनि निकाल्दै 1000 सूर्य जस्तै चिज भएका, सम्पूर्ण शरीरमा खरानी दसेका, मुण्डमाला लगाएका, बायाँ हातमा त्रिशूल लिएका, दायाँ हातमा डमरू लिएका, भीषण मूर्ति जस्तै देखिएका वीरभद्रले महादेवका अगाडि उभिएर विन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो प्रभु? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्न डाकेको हुँ। त्यसको यज्ञ विध्वंस गरेर देवताहरूको पनि संहार गरेर आओ। अब तिमीहरू नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी, भृङ्गी, भूत प्रेत पिशाच योगिनी भई अनेक मेघ गर्जे जस्तै गर्जी सिंहनाद गर्दै पृथ्वी डोलायमान पारी साक्षात् यमराज नै प्राणीको नाश गर्न हिँडे चाहिँ क्रोधित भएर शिवको आज्ञा सिरोपर गरी कैलाशबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न निकै कठिन पर्यो र थरथर काँपिन्। 7 समुद्र छचल्क्यो, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन दगुड्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा सब बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री, बालक, बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही चाहिँ अझै के हुने हो भनेर डराई कराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जदै हात्तीका बथानमा सिंह पसे चाहिँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्यगण सहित परस्पर युद्ध गर्न जुधे। त्यो देखेर दक्षका कन्याहरू, देवकन्या, नागकन्या, ब्राह्मण, ऋषिमुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोइ कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हातखुट्टा भाँचियो, कोही टाउको भुइँमा टेके, कति मूर्छा परी असहाय जस्तै भूमिमा ढलिरहे।
तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्रास्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। त्यसरी परस्परमा घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्नियास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूतप्रेत प्रथमगढ र विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती, निमोठी, हात खुट्टा भाँची, मुड्कीले हानी, रगत छदाई देवताको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्गली, वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी, सिंहनाद गर्जे, मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जसरी नै दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, 64 योगिनी, भूतप्रेत, पिशाच प्रथमगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा छुट्याए, कसैको निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कुखामा पाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवतागण अनि यज्ञमा आएका धेरै वीरहरू मारिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्रास्त्र लिएर बत्तीमा पुतली गए चाहिँ वीरभद्र र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए चाहिँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनका कसैका शिर छैनन्, कसैका हात, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाती यज्ञाग्नि कुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी विष्णुले राता राता आँखा पारी नागलेजी निश्वास फिर्दै प्रलय कालको अग्नि जस्तै भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई, दाहिने हातले कौमुदकी गदा उठाई संहार कालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्रले विष्णुको सहायताका लागि कठोर युद्ध गरे। त्यो देखेर महाकालीले रिसले आगो ज्वाला चाहिँ डरलाग्दो तेज प्रकट गरी खड्गले जाइ लागिन्। त्यो देखेर भूतप्रेत पिशाच प्रथमगढ डाकिनी शाकिनी 64 योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना, देवता, दैत्य, गन्धर्व, किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दै, भृङ्गी, 64 योगिनी, भूतप्रेत, पिशाच प्रथम गणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी मरे, भूमिमा ढले, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाँचजन्य शङ्ख बजाए।
मूर्छा भइरहेका वीरभद्र र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका, कोही के कसो गरौँ भनी अन्योलमा परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूलले विष्णुका छातीमा लक्षित गरेर वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परे। अनि मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी, प्रथम गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्रास्त्रले दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाइ लागे। अनि कसैका टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमुठेर मारे, कसैलाई पक्री अग्निकुण्डमा हालिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सबै सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज 21 रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्न लागे, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर त हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णुले रिसाई वीरभद्रमाथि ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको मेघ गर्जे चाहिँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए चाहिँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी, भृङ्गी, भूत, प्रेत, 64 योगिनी, प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र, महाकाली भनी उनका नजिकै गए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले मुख बाइदिएकाले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखि विष्णुले चाहिँ चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्रदेखि त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां दक्षसेनावधो नाम सप्तमोऽध्यायः। कैलासमा शिवजी छन्छनत, दर्शन दिन्छन् दिँदैनन् जाउँ जानत। कैलासमा शिवजी छन्छनत, दर्शन दिन्छन् दिँदैनन् जाउँ जानत। अब सबैजनाले हातमा पुष्पाञ्जली लिएर श्री स्वस्तानी माताको प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवननिदल निवीक्षण कृष्णः। काले वर्षतु वर्जन्या पृथिवी सस्यशालिनी, देशोऽयं चोवरहितो ब्रह्मण सन्तु निर्भयाः। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण, निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वारकथा प्रसङ्गा या कुन्दिन्तुतसारहारधवला यौ शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्वेदैः सदा वण्डिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां कायेन वाचा मनसिन्निर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्तानी दिव्यार्पणमस्तु। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई स्वस्तानी माताको पुस्तकमा राखेर ढोग्नुहोला र तपाईँलाई कथा अहिलेसम्म कस्तो लाग्दैछ आफ्नो विचार लाइक, कमेन्ट र सेयर मार्फत व्यक्त गर्न सक्नुहुन्छ। अहिलेलाई म बिदा माग्छु। हस्त नमस्कार।